नमस्कार। राजनीतिक किचलो केही मत्थर देखिए पनि देशमा अन्योलता कायमै छ। सरकार देश र जनताको पक्षमा बलियो रूपमा उभिन नसक्दा जनाक्रोश बढ्दो क्रममा छ। कोरोना महामारीका कारण जनजीवन प्रभावित बन्दै गर्दा हामी प्राकृतिक विपदको समेत सामना गर्नुपर्ने अवस्थामा छौँ। देश र जनतालाई अभिव्यक्ति दिन भन्दै राजनीति गर्नेहरूको प्रवृत्ति नसुनिँदा यति बेला देशको भविष्य कसरी अघि बढ्ला भन्ने चासो अदालततिर सोझिएको छ। तात्कालीन नेकपाबाट सुरु भएको राजनीतिक किचलो नेकपा एमाले हुँदै यति बेला जसपासम्म झाङ्गिँदै गर्दा निर्वाचन आयोग समेत विभाजित बन्दैछ। राजनीतिले हरेक क्षेत्रलाई गाँच्दै गर्दा न्यायालय राजनीतिले प्रभावित होला वा प्रतिनिधि सभा विघटनको मुद्दामा निष्पक्ष निसाब आउला भन्नेमा नागरिक अल्मलिँदा देशमा सो घोषित समाजसेवीहरूको मनोमानी उही रूपमा बढ्दै गरेको छ। सरकार कोरोना नियन्त्रणमा केही सफल देखिँदै गर्दा करोडौँ नागरिक खोप कहिले आउला भन्ने चिन्तामा छन्। तर देशमा यति बेला मनसुन सक्रिय भएको छ। कोरोना कहरकै बीचमा बाढी र पहिरोको चिन्तामा नागरिकहरू बाँचिरहेका छन्। जनताको तात्कालीन आवश्यकता बाढी पहिरोबाट ठुलो जनधनको क्षति नहोस् र छिटोभन्दा छिटो कोरोना खोप पाइयोस् भन्ने छ। राजनीति सत्ताको दाउपेच भए पनि जनताको चाहना भावना अनुसार नेताहरू चल्न सक्नुपर्छ। कुर्सी पद र पैसाका लागि मरिहत्ते गर्ने प्रवृत्तिबाट देश र जनताको पक्षमा नेताहरू परिवर्तित भएर बढ्दै गरेको अस्थिरता रोक्न गम्भीर बन्ने कि राजनीतिक दल र सरकार अस्थिर बन्दा देशको भविष्य समेत अस्थिर बन्छ। नेताहरूबीच मनमुटाव बढ्दा अस्थिरतामा खेल्नेहरू सलबलाउँछन्। यसैले राजनीतिज्ञ र शासक सुध्रिउन्, कोरोनाको खोप समयमा पाइयोस्, बाढी पहिरोको जोखिम रोक्न र भइपरि आउने विपदमा राहत र उद्धार प्रभावकारी बनोस्। अहिले यही छ नागरिकको प्रश्न। आउनु सुरु गरौँ आम जनताले बिहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। ल्याउने लाने खर्चहरू पनि गर्ने हामीले नि त भन्यो गर्ने केही होइन। जस दुई चारवटा कुरालाई सुनाएर हुने केही पनि होइन। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सकल समाजसेवीका अनुहारमा बढ्दै गरेको झुन्डले उब्जाएको आर्थिक तथा कानुनी प्रश्नबारेको रिपोर्ट, अभियन्ता पुण्य गौतमसँग मागिएको जवाबसँगै पूर्व डिआइजी केशव अधिकारीसँग यसैबारे गरिएको संवाद र निजी अस्पतालले कोरोना सङ्क्रमितको उपचारका नाममा गर्दै आएको मनोमानी बारेको फलोअप रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, दिन दुखी र समस्यामा परेकाहरू आँसु पुस्ने एउटा सकारात्मक अभियान हो समाजसेवा। तर हाम्रो देशमा यस्ता थुप्रै सामाजिक अभियन्ताहरू छन् जसले अरबबाट पैसा उठाएर बाँड्ने अनि सामाजिक सञ्जालमा 2-4 तस्बिर भिडियो हालेर भाइरल हुने काम गर्दै आएका छन्। उनीहरूले आफूले प्राप्त गरेको रकम कसले कति दियो, कुन माध्यमबाट प्राप्त भयो र कहाँ कसको लागि कति खर्च भयो, कति बचत छ भन्नेबारे कहीँ कतै मुख खोल्न वा हिसाब देखाउन परेको छैन। अझ कोरोनाले जन्माएका थरी थरीका समाजसेवीका कारण पैसा र इज्जत दुवै कमाउन नेपालमा
समाजसेवा गरी पुग्छ भन्ने चर्चा समेत चुलिन थालेको छ। हेरौँ हाम्रो टिमले तयार पारेको यो रिपोर्ट। सामाजिक अभियन्ता अर्थात् समाजलाई बाटो देखाउनु पर्ने अगुवाहरू। तर नेपालमा च्याउ उम्रे जस्तै गरी उम्रेका सामाजिक अभियन्ताहरू समाज सुधारक होइन, अराजकताका पर्याय बनिरहेका छन्। अभियन्ताहरूका कतिपय गतिविधिले राज्य संयन्त्रलाई नै कमजोर बनाएको छ भने कतिपयले त राज्यलाई नै चुनौती दिइरहेका छन्। कानुनी शासन भएको देशमा हरेक व्यक्ति र सङ्घ संस्थाहरू निश्चित नियम कानुन र विधि विधानमा चल्छन्। सबैले संविधानले दिएको हक अधिकारको सीमाभित्र रहेर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। सरकार र नागरिक दुवैका हक अधिकारका आफ्ना सीमा हुन्छन्। कसैले ती सीमा नाग्यो भने उसले कानुनको दायरामा आउनुपर्छ र दण्डित हुनुपर्छ। तर नेपालमा पछिल्लो समय कानुनी शासन कमजोर बन्दा द्वन्द्वहीनता बढेको छ। कतिपय जेलमा हुनुपर्ने मानिसहरू सरकारी उच्च ओहदामा पुगेका छन्। सङ्गीन फौजदारी आरोपमा मुछिएका सांसद मात्र होइन, मन्त्रीसम्म बनेका उदाहरण हामीसँग छन्। यही सरकारका कतिपय मन्त्रीमाथि पनि प्रश्न उठिरहेको छ। अर्कोतर्फ राजनीतिक हस्तक्षेपका कारण प्रहरी प्रशासनले सही ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेको छैन। सरकारी निकायको सेवा प्रवाहमा जनगुनासो व्यापक छ। भ्रष्टाचारले सर्वत्र ज्वरो गाडेको छ। भ्रष्टाचार नियन्त्रणको भूमिकामा रहेका निकाय आफै आरोपित बन्दा नागरिकमा आक्रोश बढिरहेको छ। राज्य संयन्त्र नै अव्यवस्थित र मनलाग्दीमा चल्दा नागरिक खबरदारी अत्यन्त महत्त्वपूर्ण हुन्छ। सरकार र सरकारी निकायका काम कारबाहीमा हरेक नागरिकले प्रश्न उठाउँछन्। संविधानले नै यो हक नागरिकलाई दिएको छ। सरकारलाई सोधेका प्रत्येक प्रश्नको जवाब नागरिकले पाउनुपर्छ। सबै नागरिकहरू प्रश्न सोध्न सक्षम नहुने र उनीहरूका आवाज सिंहदरबारसम्म नपुग्ने भएकाले सामाजिक अभियन्ताहरू प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ। तर यहाँ खबरदारी भन्दा पनि मनोमानी र दम्भ बढिरहेको छ। अभियन्ताहरूले आफूमाथि प्रश्न उठाउनेहरूलाई 3 करोड नेपाली आफूसँग रहेको ध्वास दिँदै धारे हात लगाउँछन्। आफ्ना गलत अनि गैरकानुनी र अपारदर्शी क्रियाकलापमाथि प्रश्न उठाउने आलोचकलाई पार्टीका झोलेको संज्ञा दिन्छन्। सरकारी निकायहरूको सेवा प्रवाह तथा अनियमिततालाई लिएर अहिले नागरिक अभियन्ताको व्यापक सक्रियता देखिएको छ। उनीहरूले उल्लेख्य जनसमर्थन पनि प्राप्त गरेका छन्। तर कतिपय अभियन्ताहरू पनि आफूले पाएको जनसमर्थनको दुरुपयोग गर्दै प्रहरी प्रशासनमाथि नै हावी हुन खोज्ने गलत प्रवृत्ति चिन्ताजनक रूपमा बढ्न थालेको छ। आफै प्रहरी, आफै अदालत, आफै अख्तियार जसरी प्रस्तुत हुन खोज्ने केही अभियन्ताले कानुनी राज्यमा गम्भीर प्रश्न खडा गरेका छन्। उनीहरूका गलत रवैयालाई पनि छुट दिनुपर्ने जनमत बलियो बन्नु राज्यकै लागि चुनौती बन्न सक्छ। सरकारप्रतिको जनअसन्तुष्टिलाई सामाजिक सञ्जालमा जसले चर्को स्वरमा उठाउँछ, एउटा जमातले तिनीलाई हाई गर्छ। उनीहरूमाथि जब कसैले औँला उठाउँछ, उसले कठोर साइबर आक्रमणको शिकार बन्नुपर्छ। यही साइबर आक्रमणको भएका कारण अभियन्ताहरूमाथि औँला उठाउन जो कोहीले हिम्मत गर्न नसक्ने अवस्था सिर्जना भएको छ। यसरी सुरु भयो नेपालमा सामाजिक अभियन्ताहरूको सक्रियता। 2072 सालमा विनाशकारी भूकम्प आउनु अघिसम्म केही सीमित मात्रै सामाजिक अभियन्ता थिए। उनीहरू चर्चा मिडियाबाजी भन्दा पनि समाज सेवाका काम गर्थे। तर भूकम्प पछिको राहत र उद्धारका क्रममा सुरु भएको सामाजिक अभियानले अभियन्ताको भेल नै ल्यायो। सुरुवाततिर हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली भूकम्प पीडितलाई सहयोगका लागि जुटे। उनीहरूले भूकम्पबाट घरबार विहीन बनेका काभ्रेको 5 खालका पहरी समुदायका लागि बस्ती बनाउने क्रममा आर्थिक अभाव भए पनि ललितपुरको आफ्नो घर बेचेर बस्ती निर्माणको काम पूरा गर्ने चर्चा चल्यो। त्यसपछि उनीहरूलाई स्वदेश तथा विदेशबाट सहयोग ओइरिन थाल्यो। निरन्तर सहयोग भइरहेपछि धुर्म सुन्तलीले सिन्धुपाल्चोकमा बस्ती बनाए। महोत्तरीमा मुसर बस्ती बनाएर चर्चा कमाई। बाढी पीडितका लागि रौतहटको सन्तपुरमा एकीकृत नमुना बस्ती बन्यो। 4वटा बस्ती निर्माणको काममा सफल भएका धुर्म सुन्तली अहिले चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने क्रममा आर्थिक समस्यामा परेको भन्दै हारगुहार गरिरहेका छन्। विगतमा हाई भएका उनीहरू अहिले आलोचित बन्दैछन्। हास्य कलाकारिता क्षेत्रमा जमिरहेकै बेला त्यसलाई चटक्कै छोडेर सामाजिक काममा होमिएका धुर्म सुन्तली जस्तै भूकम्पका बेला धेरैले यस खालका सहयोगका काम गरे पनि चर्चा खासै भएन। पछिल्ला केही वर्षदेखि भने नेपालमा देश विदेशबाट चन्दा लिएर सहयोग गर्नेको लहर नै चलेको छ। सामाजिक अभियन्ताका नाममा अहिले धेरै व्यक्ति तथा समूह सक्रिय छन्। अरूबाट सहयोग उठाएर बाँडेकै आधारमा कतिपयले चर्चा कमाउँदा खाई नखाई सहयोग पठाउनेहरू भने गुमनाम छन्। देश तथा विदेशमा रहेको नेपालीबाट पैसा उठाएर राहत बाँड्ने, समस्यामा परेकालाई सहयोग गर्ने, अस्पताल, विद्यालय, स्कुल, घर निर्माण गरिदिने क्रम जारी छ। केहीले सङ्घ संस्था नै दर्ता गरेर सहयोग गर्दै आए पनि अधिकांश सोकल अभियन्ताका रूपमा सक्रिय छन्।
केहीलाई भने सामाजिक सञ्जाल तथा युट्युब च्यानलमा भाइरल भएकै आधारमा देश विदेशबाट चन्दा आइरहेको छ, त्यो पनि अभियन्ता र युट्युबरको खातामा। यसको हर हिसाब कहीँ कतै बुझाउनु परेको छैन। विगतमा आइएनजिओ एनजिओ अभियानका रूपमा समाजसेवामा काम हुँदा चर्चा र विवाद दुवै कम हुने गरेकोमा अहिले आफूलाई सामाजिक अभियन्ता तथा समाजसेवीका रूपमा चिनाउँदै आएका ज्ञानेन्द्र साई, ज्वाला सङ्ग्रौला, हेमराज थापा, जेरी ताम्राकार, हिमाल उपाध्याय, पुण्य गौतम लगायतको चर्चा विवादमा पर्दै आएको छ। हुन त यी अभियन्ताहरूले पनि समस्यामा परेका धेरैलाई सहयोग गरेका छन्, तर उनीहरूको सहयोग र समाजसेवामा युट्युबरको जमात अघि पछि हुन्छ। आफैले पनि भिडियो खिचेर प्रचार गरिरहन्छन्। दैनिक अपलोड हुने भिडियोहरू देखेर देश विदेशबाट सहयोग आउने गरेको छ। आफूलाई महान समाजसेवीका रूपमा प्रचार गर्ने र गराउने यी पात्रहरू आफूले गरेको काम विदेशसम्म छ वा छैन, हुनुपर्छ वा हुनु पर्दैन भन्नेमा कति पनि चासो नराख्ने खालका छन्। पछिल्लो समय सक्रिय देखिएका स्वघोषित सामाजिक अभियन्ताहरू। ज्वाला सङ्ग्रौला। लामो समय जापान बसेर करिब 1 वर्ष अघि नेपाल फर्किएकी ज्वाला सङ्ग्रौला देश बनाउन र दिनदुखीको सेवाभावले स्वदेश फर्किएको दावी गर्छिन्। दिनमै दर्जनौं स्ट्याटस लेखिरहने उनी आफूलाई मन नपरेका व्यक्ति, आफ्ना आलोचकमाथि क्षुद्र टिप्पणी गर्ने गर्छिन्। फेसबुकमै गरेको गाली गलौजको विषयमा उनी र विभिन्न व्यक्तिबीच विवाद परिरहेको छ। 5 वर्ष अघि जापानमै रहँदा राष्ट्रपतिमाथि गरेको टिप्पणीले उनलाई चर्चामा मात्रै ल्याएको थिएन, साइबर अपराध अन्तर्गत उजुरी पनि पर्यो। यस्ता थुप्रै विवाद प्रहरी समक्ष पुग्ने गरेकी उनीमाथि अहिले युवा सङ्घकी नेत्री खुशबु घिमिरेलाई कुटपिट गरेको र ट्राफिक प्रहरी निरीक्षकलाई सरुवा गराउने धम्कीसहित रङ्गभेदी व्यवहार गरेको अभियोगमा पक्राउ गरेर प्रहरीले कारबाही अघि बढाएको छ। ज्ञानेन्द्र साई। कर्णालीको जुम्लाका ज्ञानबहादुर साई अहिले सामाजिक अभियन्ता ज्ञानेन्द्र साईका रूपमा परिचित छन्। उग्र स्वभावका उनी युट्युब च्यानलमा खरो अन्तर्वार्ता दिएर चर्चामा आएका पात्र हुन्। भारतमा चार्टर्ड एकाउन्टेन्ट पढ्दा पढ्दै नेपाल आएका उनी केही समय व्यवसायमा संलग्न भए पनि भ्रष्टाचार विरोधी अभियान्ताको अगुवाई गर्दै हिँडिरहेका छन्। राजनीतिक दलका नेताहरूलाई तुच्छ र क्षुद्र शब्द प्रयोग गर्दै अन्तर्वार्ता दिँदै हिँडेका उनले राजनीतिप्रति वितृष्ट भएको जमातको साथ पाएका छन्। गणतन्त्रलाई समेत नरुचाउने साईले राजावादी जमातको पनि सहानुभूति पाएका छन्। अहिले व्यवस्था खत्तम भएको, राज्य निकम्मा भइसकेको भन्ने खालका अभिव्यक्ति राख्ने उनी सरकारी कार्यालयमा पुगेर कर्मचारीलाई थर्काउनेदेखि विमान ढिला भएको भन्दै मन्त्रीलाई झमेला गर्ने सम्मका विवादमा मुछिएका छन्। युट्युबर अघिपछि लगाएर हिँड्ने उनी अन्य मिडियाका पत्रकारलाई भने गाली गरिरहन्छन्। उनी पछिल्लो समय स्वास्थ्य सामग्री र खाद्यान्न सहयोग बोकेर विभिन्न जिल्लाका गाउँ गाउँ धाइरहेका छन्। आफूलाई कसैले केही गर्न सक्दैन भन्ने खालको दम्भ भएका उनको समूह र स्थानीय बीच कुटपिट भएको सुर्खेत काण्ड अझै सिलाएको छैन। हेमराज थापा। एकताका डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा प्रवेश गरेका हेमराज अर्का स्वघोषित सामाजिक अभियन्ता हुन्। उनी युट्युब च्यानलहरूमा चर्का स्वरमा अन्तर्वार्ता दिँदै हिँड्छन् भने अरूसँग मागेरै भए पनि खाद्यान्न लगायतको सहयोग गरिरहेका छन्। अब 1-2 दिनमै युवाले सत्ता चलाउँछन् भन्दै अभिव्यक्ति दिने उनी सरकारी कार्यालयमा गएर हाकिमलाई थर्काउने, कुर्सीबाटै गलत्याएर बाहिर निकालिदिने धम्कीका कारण विवादमा पर्दै आएका छन्। पुण्य गौतम। कम्युनिस्ट राजनीतिको पृष्ठभूमिमा भएका बारा निजगढका पुण्य गौतम पछिल्ला दिनमा युट्युबरले सबैभन्दा पछ्याउने व्यक्ति बनेका छन्। चन्दा उठाएर अरूलाई बाँडेर भन्दा पनि उनी चाहिँ युट्युब च्यानलमा अन्तर्वार्ता दिएर चर्चामा आइरहेका छन्। उनले आफू सामाजिक अभियन्ता वा समाजसेवी केही नभएको दावी गरे पनि बेला बेलामा अरूले दिएको सहयोग हस्तान्तरण, मेनपावरले ठगेकालाई न्याय दिन, उपचार खर्च नभएर समस्यामा परेका श्रीमानले छाडेर पीडा भएकाहरूलाई सहयोग गर्ने, उनीहरूको पक्षमा वकालत गर्ने काममा हिँड्दा विवादित समेत बन्दै आएका छन्। अभिनेत्री श्वेता खड्काले सिन्धुपाल्चोकको इन्द्रावती नदी किनारमा 56 माझी परिवारका लागि एकीकृत बस्ती निर्माण गरिरहेकी छिन्। उनले 2074 सालमा बस्ती निर्माण गर्ने घोषणा गरेको भए पनि अहिलेसम्म सम्पन्न हुन सकेको छैन। गत वर्ष दोस्रो विवाह गरेकी श्वेताले विवाहमा गरेको लाखौं खर्च बस्ती निर्माणमा सहयोग गरेको भए हुन्थ्यो भन्दै उनको चर्को आलोचना हुँदै आएको छ। सामाजिक कार्यका लागि कुनै पनि कानुन तथा नियमको पालना गर्नै पर्ने बाध्यता नभएको दावी गर्ने कतिपय अभियन्ता त आफूहरूले उठाएको रकम र सहयोग गरेको सबै विवरण सामाजिक सञ्जालमा राखिएको जवाफ दिएर कानुनभन्दा माथि रहेको जिकिर गरिरहेका छन्। सहयोग र खर्चबारे प्रश्न गर्नेमाथि तिनै अभियन्ताहरू तुच्छ खालका अभिव्यक्तिसहित प्रतिवादमा उत्रिँदा समेत सरकारी निकाय तै चुप मै चुप छ। यस्तो छ कानुनी व्यवस्था। नेपालमा समाज कल्याण ऐन 2049ले समाज कल्याणकारी भन्नाले समाजका कमजोर, असहाय र अशक्त व्यक्तिको लागि सेवा पुर्याउने र समाजका पिछडिएका वर्गलाई आर्थिक एवं सामाजिक रूपमा सक्षम गराउन गरिने सामाजिक कार्य भनेको छ।
ऐनको दफा 4 खमा समाजसेवा भन्नाले नाफाको उद्देश्य नराखी व्यक्तिगत वा सामाजिक रूपमा गरिने समाज कल्याणकारी सम्झनुपर्छ भनिएको छ। समाजसेवामा कुनै कुण्ठित भावना र लक्षित स्वार्थ नहुने भनिए पनि अहिलेका अभियन्ताहरू सामाजिक सञ्जालमा सक्रिय रहने, युट्युब च्यानलतिर अन्तर्वार्ता दिँदै हिँड्ने, आफूलाई सामाजिक अभियन्ता र समाजसेवी घोषणा गर्दै हिँडिरहेका छन्। हुँदा आजकल सामाजिक अभियन्ता भन्ने शब्द नै बदनाम भएको छ। अर्कोतिर मुलुकी अपराध संहिता 2074ले कसैले पनि कुनै व्यक्तिको लागि सहयोग चन्दा भन्दै पैसा उठाउन प्रतिबन्ध गरेको छ। अपराध संहिता 2074 को दफा 126 कमा उल्लेख छ, कसैले कुनै व्यक्ति कसुर पीडित भएको कारण देखाई निजको तस्बिर राखी वा नराखी सार्वजनिक रूपमा वा सामाजिक सञ्जाल मार्फत आह्वान गरी वा नगरी निजलाई औषधि उपचार गर्ने, अन्य कुनै किसिमको राहत सुविधा दिने वा अन्य कुनै प्रयोजनका लागि कसुर पीडित वा निजका परिवारको सदस्यको तर्फबाट कसैलाई चन्दा, सुविधा, सहयोग, अनुदानको नाममा कुनै किसिमको नगद वा जिन्सी माग्नु, लिनु वा प्राप्त गर्नु हुँदैन। कसैले त्यसरी सहयोग उठाएको पाइएमा उक्त व्यक्तिलाई 3 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। उक्त व्यक्तिले सहयोग वा चन्दाको नाममा प्राप्त गरेको रकम वा जिन्सी जफत हुने भनिएको छ। दफा 126 क को 2 मा उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना हुनेछ र त्यसरी प्राप्त गरेको नगदी वा जिन्सी जफत गरिनेछ भनिएको छ। चन्दा ऐन 2030ले स्थानीय प्रशासनसँग अनुमति लिएर मात्रै चन्दा सङ्कलन गर्न पाइने स्पष्ट व्यवस्था गरे पनि सामाजिक अभियन्ता र युट्युबरले चन्दा सङ्कलनका लागि अनुमति लिएको पाइएको छैन। स्थानीय प्रशासनले नै यसको नियमन गर्न कुनै चासो देखाएको छैन। विपन्नता र राजनीतिक अस्थिरताले निम्त्याएको माहौल। अब प्रश्न उठ्छ, कानुनले बन्देज गरेको कथित समाजसेवा नेपालमा किन फस्टाइरहेको छ त? गरिबी, बेरोजगारी, राजनीतिक अस्थिरता, भ्रष्टाचार जस्ता कारणले राज्यप्रति नागरिकहरू विश्वस्त छैनन्। बारम्बारको झुटो आश्वासनले नेताप्रति असन्तुष्टि उत्तिकै छ। समाजमा निराशा र असन्तुष्टिका बीचमा कसैले उनीहरूको ती कुरालाई आफ्नो एजेन्डा बनाउँदा पनि नागरिकहरू आकर्षित भएका छन्। शासकले जनताको चाहना भावना नबुझ्दा समाजसेवीको सानो सहयोग पनि ठुलो जस्तो देखिने गरेको छ। व्यतिथिले आक्रान्त समाजमा कसैले थोरै राम्रो काम गर्दा पनि त्यो व्यक्तिलाई समाजले रोल मोडल ठान्ने गर्छ। अहिलेको देशको परिस्थितिले यस खालका समाजसेवी तथा अभियन्ताहरू जन्माएको कतिपयको आकलन छ। राज्य र यसका संयन्त्र कमजोर हुनुको परिणामका रूपमा समेत फस्टाएको समाजसेवा र समाजसेवीलाई लिने गरिएको छ। कानुन र प्रक्रियामाथि रहेर कथित समाजसेवाका नाममा भइरहेको मनमानी र हाइहाइलाई रोक्न राज्य र यसका संयन्त्र बलियो बनाउने कि मनलाग्दी र मनमानी टुलो हेरेर बसिरहने गम्भीर प्रश्न राज्यमाथि नै उब्जिएको छ। हो, हामीले समाजसेवाका नाममा बढ्दै गरेको अराजकता र जनसमर्थनका नाममा कानुन नियमलाई लत्याउने अभियानका कारण देश र समाजमा पर्न सक्ने दूरगामी प्रभावबारे पूर्व डिआइजी केशव अधिकारीसँग संवाद गरेका छौँ। अबको क्रममा यो संवाद हेरौँ। पछिल्लो समय सामाजिक अभियन्ताहरू यति धेरै सलबलाएका छन्, उनीहरूले गर्ने आर्थिक गतिविधि र कानुनी प्रश्न पनि उसै गरी जटिल रूपमा उब्जिएका छन्। हुन त राजनैतिक अस्थिरता र शासकले जनता र देशको चाहना र आकाङ्क्षा पुरा गर्न नसक्दा सामाजिक अभियन्ताहरू, त्यो पनि स्वघोषित सामाजिक अभियन्ताहरू सलबलाइरहेका छन्। यो घट्ने क्रममा भन्दा बढ्ने क्रममा छ। उनीहरूले देशको शासन व्यवस्था र कानुनलाई समेत चुनौती दिएका छन्, किनकि सामाजिक सञ्जालमै प्राप्त भएका उनीहरूका जनमतलाई आकलन गर्दै करोडौँको समर्थन हामीलाई छ, हामी कानुनभन्दा माथि छौँ भन्ने खालका गतिविधिहरू, त्यो खालका आवाज पनि उठिरहेका छन्। के हो यो सामाजिक अभियन्ताले गर्दै आइरहेको काम कारबाही र यो कानुन सम्मत छ या छैन, यसलाई नियमन गरेर व्यवस्थित गर्न के गर्नुपर्छ, यसै विषयमा हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई स्वागत छ। धन्यवाद। जुन यो अघि मैले पृष्ठभूमिमा जोडेँ, सामाजिक अभियन्ता चाहिँ भूकम्प 2072 सालको भूकम्पपछि यति धेरै सलबलाए कि उनीहरूका गतिविधि, उनीहरूका कारोबार सबै हेर्दाखेरि चाहिँ यो कमाउनका निम्ति सामाजिक अभियानमा जोडिए हुने रहेछ भन्ने कुरा आयो। के भएको, के कारणले चाहिँ यो बढ्यो जस्तो लाग्छ? हेर्नुहोस्, नेपालको सन्दर्भ मात्रै नलिउँ होइन, साउथ एसियन कन्ट्रिजहरू अन्य देशहरूलाई पनि हेरौँ। एउटा कुरो के देखिएको छ भन्दाखेरि विधि र व्यवस्थाबाट सम्बोधन नभएका विषयहरूलाई, इस्युहरूलाई, समस्याहरूलाई होइन,
विधि र व्यवस्थाबाट सम्बोधन नभएका विषयहरूलाई तपाईँको सामाजिक सञ्जाल मार्फत अहिले डिजिटल प्लेटफर्ममा इन्जोय गरिरहेका होइन ठुलो समूहका युवाहरूलाई आकर्षित गर्ने एउटा नयाँ शैलीको प्रारम्भ पनि नेपालमा भएको छ होइन। अर्को कुरो म के जोड्न चाहन्छु भने गत वर्षभन्दा अहिले यो वर्ष हाम्रो टोटल जनसङ्ख्याको 81% युवाहरू नागरिकहरू सामाजिक सञ्जालमा जोडिएका छन्, नेटको प्रयोग चाहिँ नि गर्छन्। अर्थात् 2 करोड करिब 44 लाख नागरिकहरूले, त्यसमा अधिकांश चाहिँ नि युवाहरूको समूह छ। यस्ता समूहहरूलाई हदैसम्म प्रयोग गर्नको लागि यस्ता शैलीहरू सामाजिक अभियन्ताको नाममा विभिन्न सोकल व्यक्तिहरूले चाहिँ नि प्रयोग चाहिँ गरिरहेको देखिएको छ र यो कानुन सम्मत पनि छैन। अर्को कुरो के भन्दाखेरि यस्ता चाहिँ नि अभियन्ताहरूलाई नियमन गर्ने, यिनीहरूले जुन चाहिँ नि प्लेटफर्महरूको प्रयोग चाहिँ नि गरिरहेका छन्, यिनीहरूलाई नियमन गर्ने चाहिँ नि सरकारी निकाय पनि त्यति सक्रिय चाहिँ नि देखिँदैन होइन। भन्नाले नियम सङ्गत छैन। जस्तै नेपालको कानुनले त चन्दा उठाउन पाइँदैन भनेको छ, सङ्घ संस्था मार्फत अथवा अनुमति लिएर चाहिँ सामाजिक सहयोगको काम गर्नुपर्छ भनिएको छ। तर मन लाग्दी अभियान चलायो, पैसा माग्यो, कसलाई कति दिने थाहा छैन, रेकर्डै नराखिकन गरेको यो गतिविधिले समाजलाई देशलाई के असर पार्न सक्छ? यहाँ त सोसियल हार्मोनी बिगार्ने काम चाहिँ नि भएको छ। यो त प्रेसर ग्रुप चाहिँ नि हुनुपर्ने हो नि होइन। पोलिटिकल के अरे राजनीतिमा जहिले पनि तपाईँको विपक्षी दलको भूमिका अहम हुन्छ होइन। अहिले हामीले मिडियाहरूमा पनि चाहिँ सुनिरहेछौँ होइन, विपक्षी दलले पनि जुन तवरले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न सकेको छैन भन्ने कुरा आम चाहिँ नि जनसमुदायबाट पनि मिडियाहरूबाट पनि त्यो कुरा आएको छ। तर यही कुरालाई क्यास गर्ने हो, राम्रोसँग क्यास गर्ने हो भने प्रेसर ग्रुपको रूपमा चाहिँ यो समूहले काम गर्न सक्थ्यो नि, तर छैन। हिजोका व्यक्ति जो चाहिँ नि काठमाडौँ छिर्दाखेरि डेरा को भाडा तिर्न चाहिँ नि नसकेर छटपटाएर 2-4 जना साथीहरूसँग सहयोग मागेर हिँड्ने व्यक्ति अहिले पजेरो र प्राडो चढेर पश्चिम मेचीदेखि महाकालीसम्म सैर गरिरहेछन्। त्यो पनि लकडाउनको बेला उनलाई कसैको रोकटोक छैन, निर्वाध रूपले चाहिँ नि यिनीहरूले चाहिँ नि तपाईँको गलत सन्देश चाहिँ नि दिइरहेका छन्। सरकारी कार्यालयमा चाहिँ नि ठाडो हस्तक्षेप छ, खोइ त नियमन भएको खोइ होइन, यिनीहरूमाथि कडाई गरेको खोइ। राज्य कमजोर हुँदा यस्ता खालका सोकल समाजसेवी विस्तार भए बढे। तपाईँले सही कुरो गर्नुभयो। जब राज्य कमजोर हुन्छ यस्ता समूह चाहिँ सक्रिय हुन्छ। किन सक्रिय हुन्छ भन्दाखेरि यिनीहरूको सामाजिक सञ्जालमा आउने लाइक, कमेन्ट, तपाईँको रिट्विट जस्ता फिचरहरूले यिनीहरूले आफूलाई सेन्टर अफ एट्र्याक्सन को भूमिकामा छौँ भन्ने भ्रम चाहिँ नि यिनीहरूले आफूमा चाहिँ त्यो पालेका हुन्छन् र त्यो भ्रमले नै यिनीहरूलाई चाहिँ नि गाइडेड गरेर हुन्छ। र करोडौँको प्रतिनिधि हौँ हामी। यस अर्को कुरो म के भन्छु भन्दाखेरि मलाई दुर्भाग्य त के लाग्छ भन्दाखेरि यस्ता व्यक्तिहरू जुन सेन्टर अफ एट्र्याक्सन को भूमिकामा छौँ भन्ने भ्रममा छन् नि, यस्ता व्यक्तिहरूलाई लिटरेट युवा वर्गको पनि चाहिँ नि सहयोग छ। किन छ त भन्दाखेरि विधि र व्यवस्थाबाट सम्बोधन हुन नसकेका इस्युहरूलाई चाहिँ नि यिनीहरूले तपाईँ चाहिँ नि राम्रो उद्देश्य राखेर गभर्मेन्ट अफिसरमा जानुहोस् त, कुनै पनि कामलाई लिएर काम हुन्छ। यिनीहरूले चाहिँ धम्क्याउँदै हिँड्छन् र मिडियामा चाहिँ हाम्रो बारेमा नभएको कुरा पनि बोलिदिन्छ, भएको कुरा बोले त हुन्छ नि, नभएको कुरा पनि बोलिदिन्छ भन्ने त्यो डरले गर्दा यिनीहरूले चाहिँ नि नहुने काम पनि, हुने त हुने नै भयो, नहुने काम पनि गरिदिन्छन्। तर राज्यको भूमिका जहाँनिर कमजोर चाहिँ नि हुन्छ नि, यस्ता समूहहरूले त्यो राज्यको भूमिका आफूतिर चाहिँ नि मैले गर्न सक्छु भन्ने भ्रम चाहिँ नि पाल्छन्। यस्तो चाहिँ नि के अरे अभियन्ताहरूलाई राज्यले त नियमन गर्न सक्छ, कानुन बनाएर चाहिँ यिनीहरूलाई कानुनको परिधिमा ल्याउन सक्छ। देखिएन नि, जति पैसा जहाँबाट ल्याए पनि हुने, कति दियो पनि थाहा छैन, कति आयो पनि थाहा छैन, उनीहरूको मनलाग्दीमा चाहिँ राज्य मौन भएर बस्न मिल्छ? मैले तपाईँलाई भने नि अहिले 125 रुपियाँभन्दा बढी पुगिसक्यो तेल। पूर्व मेचीदेखि महाकालीसम्म सैर गरिरहेछन्। सरकारी ओहदा, राज्यका आधिकारिक ओहदामाथि नाङ्गो हस्तक्षेप गरेर हिँडिरहेछन्। त्यही पनि राज्य चाहिँ नि ले यिनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकेका छैन।
खोइ त ल्याएको। म त के भन्छु भने तपाईँको शान्ति विकास र समृद्धिको आश चाहिँ नि यी नागरिकहरूले युवाहरूले यस्ता अभियन्ताबाट गर्नु परिरहेछ। यो मुलुकका लागि दुर्भाग्य होइन। म त भन्छु गणतन्त्रको यो त मृगतृष्णा हो है। यसलाई चाहिँ सानो रूपमा चाहिँ लिग्न हुन्न। गणतन्त्रको मृगतृष्णा यो रूपमा चाहिँ देखिन थालिसकेपछि शान्ति सुरक्षाको अवस्था खल बनिन बेर लाग्दैन। अहिले हेर्नुहोस् त तपाईँको सामाजिक अभियन्ताको कारणले गर्दा सिर्जित समस्याले गर्दा सोसियल हार्मोनी बिग्रिरहेछ। अपराधमा चाहिँ युवाहरू चाहिँ उत्प्रेरित भइरहेछन्। भोलि ठुलो दुर्घटना हुन सक्ने सम्भावना त मैले विद्यमान देखिरहेको छु। गतिविधि पनि बढिरहेछन्। आर्थिक अपराध त चाहिँ नि बढी नै रहेछ। हेर्नुहोस् नभए कहाँबाट आउँछ भन्नुहोस् न। आज भोलि कुनै पनि गभर्मेन्टले गरेको डिसिजनको इस्युको विरोधमा तपाईँको माइतीघर मण्डलामा जम्मा हुनु पर्यो भने त्यो जम्मा भएका व्यक्तिहरूलाई ल्याउने लैजाने त्यहाँ प्रयोग हुने चाहिँ नि सामग्रीहरू स्लोगान्सको लागि चाहिँ नि जुन ब्यानरहरू यी कहाँबाट आउँछ त? यी कहाँबाट आउँछ? किनभने हिजो मात्रै चाहिँ नि तपाईँको घर भाडा तिर्न नसकेका व्यक्तिहरू पनि छन्। फेरि सामाजिक अभियन्ता केही राम्रा पनि छन्। हेर्नुहोस् केही राम्रा, तर त्यस्ता व्यक्तिहरू नगन्य छन् र यिनलाई चाहिँ कसैले पनि गन्दैन। यिनीहरू चाहिँ सरकारी कार्यालयमा नाङ्गो हस्तक्षेप गर्न पनि जान्दैनन् होइन। यिनले नागरिकले उठान गरेको समस्यालाई यिनीहरूले नागरिकले सम्बोधन गर्न खोजेको विषयलाई भद्र रूपले चाहिँ नि उजागर गर्छन्। त्यस्ता व्यक्तिहरूको चाहिँ नि अहिले चाहिँ नि स्थान छैन। हेर्नुहोस् त्यसले गर्दा नियमन गर्ने निकाय साह्रै कमजोर। के त सोकल सामाजिक अभियन्ताका कारण देश अस्थिरताको खाडलमा फस्दैछ भन्ने कुरा आइरहेछ। सरकारले नियमन गर्न सकेन, कारबाही गर्न पनि सकेन, खुट्टा कमाइरहेछ। किन लाखौँ करोडौँको समर्थन उनीहरूलाई छ भन्ने भ्रममा राज्य पनि छ। गर्ने के यो व्यतिथिलाई यो मनोमानीलाई रोक्न अब गर्नुपर्छ कि बुदागत रूपमा तपाईँको सुझाव? होइन, राज्यले त जे पनि गर्न सक्छ नि। तपाईँको राज्यले यस्ता कुरामाथि अहम दृष्टि राख्न जरुरी छ। हेर्नुहोस् है, यिनीहरूले उठान गर्ने विषयहरू कस्ता हुन्छन्। जस्तो कुनै पनि इस्यु गर्न गए जहाँ गए पनि त भइगयो नि, जे विषय उठाए पनि त भइगयो नि। गभर्मेन्टलाई लोकल एडमिनिस्ट्रेसनलाई सुसूचित गरेर यो विषयको बारेमा यो ठाउँमा मैले चाहिँ नि विषय उठान गर्न जाँदैछु, मेरा चाहिँ नि बुदाहरू निम्न, मेरा कन्टेन्टहरू विषयहरू एजेन्डा मेरो यो हुनेछन् भनेर जानकारी दिएर जानु पर्यो। र विषयहरू धेरै छन् होइन, तर जानकारी दिएर जानु पर्यो। र त्यस्ता व्यक्तिहरूले चाहिँ कार्यक्रम गर्दाखेरि सम्बन्धित निकायबाट उचित निर्देशन, रेखदेख र नियमन चाहिँ नि गर्ने यो पहिलो शर्त हुनु पर्यो। अब धेरै कुराहरू छन्, तर राज्यले यो क्षेत्रमाथि निगरानी पुर्याएको चाहिँ नि देखिएन। नियम कानुन सबै छ, अन्त्यमा मैले भन्छु के गरेर व्यवस्थित गर्ने? प्रचलित ऐन कानुनलाई हदैसम्म प्रयोग गर्ने जुन नेपाल गभर्मेन्टसँग चाहिँ नि अधिकार छ, त्यो अधिकारको प्रयोगमा चाहिँ नि सरकार हच्किनु चाहिँ नि हुँदैन। उचित गभर्मेन्टले सम्बोधन नगरेका विषयलाई भद्र विमतिका साथ सम्बोधन गरिएको छ होइन। सामाजिक सञ्जालमा अभियन्ताहरूले विरोध गरेका छन् भने त्यस्तालाई कारवाही गर्न सक्ने गभर्मेन्टसँग आधार पनि हुन्न नि होइन। तर सरकारले गरिरहेको विषयलाई तोडमटोड गरेर विभिन्न चाहिँ नि तपाईँको दलाल भन्छु म त, नन स्टेट एक्टरहरूलाई चाहिँ नि प्रयोग गरेर राज्य संयन्त्रमाथि चाहिँ नि हावी हुन खोज्ने यस्ताहरूलाई चाहिँ नि कानुनको दायरामा ल्याउन सरकारले विलम्ब चाहिँ नि गर्नु हुँदैन। नभए भोलि चाहिँ नि ठुलो मूल्य चुकाउनु पर्ने चाहिँ नि म त देख्छु। राजनीतिक अस्थिरतासँगै सरकारले नागरिकको चाहना भावना सम्बोधन गर्न नसकेको समयमा सरकारलाई नै चुनौती दिने गरी सामाजिक अभियन्ताहरू सक्रिय भइरहेका छन्। राजनीतिप्रति वितृष्णा बढ्दा सानो सहयोग गर्ने समाजसेवी पनि उच्च कोटिमा कहलिने गरेका छन्। समर्थकहरूका कारण दम्म बढ्ने समाजसेवीले आर्थिक पारदर्शिता र कानुनको पालना गर्नु पर्दैन। यसबारे हामीले अभियन्ता पुण्य गौतमसँग जवाफ मागेका छौँ। यो हेर्नुहोस्। एकजना व्यक्तित्व जसलाई यति बेला हेर्ने भने अभियन्ता भनिने गरिएको छ, पुण्य गौतम हामीसँग हुनुहुन्छ। हामी थोरै कुराकानी गर्छौँ, उहाँसँग स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। जस्तै तपाईँ नेता कि सामाजिक अभियन्ता कि यो देशको सचेत नागरिक
त्यताबाट सुरु गरे होइन नागरिकता हामी सबै नेपाली हुँदै हौँ साथमा म एउटा राजनीतिक कर्मी हुँ र कसैले मलाई अभियन्ता भनिदियो र मिडियालाई सजिलो एउटा ट्याग भिराउन सजिलो के हुँदो रहेछ भने अभियन्ता भनिदियो भिडियो पनि राम्रो चल्ने त्यो भए हुनाले अभियन्ता भनियो तर यो अभियन्ता भन्ने ट्याग यो उपाधि यति थोत्रो भयो यो आवारा टाइपका असामाजिक खल्लीबल्लीहरू अराजनीतिक किसिमका मान्छेहरू समाज भडुवा माओवादी गुन्डा आवारा लफङ्गा टाइपका मान्छे पनि सेन्ट्रल जेलबाट कैद भुक्तान गरेर आएका त्यो पनि आपराधिक केसमा आएका मान्छे पनि आफूलाई मान वा नमान मै तेरो मेहमान भने जस्तो सामाजिक अभियन्ता हुँ भनेर चिनाउन थालिसकेपछि हामी लज्जित भयौँ त्यसपछि अलिकति कन्सियस भएर यसो नभनिदिनु होला आजकल सामाजिक अभियन्ता भनिनु लाजमर्दो विषय भएको छ र यो रक्षान चलाइएको जस्तै एउटा ट्याग भएको छ त्यसकारण म आफूलाई सिम्पल पुण्य गौतम एउटा मानवतावादी अभियानी भन्न रुचाउँछु बढी से बढी हजुर जस्तै अब तपाईँले पनि जस्तै मेन पावरबाट ठगिएकाहरू विभिन्न दुःख समस्यामा परेकाहरू विपन्नहरूलाई सहयोग गर्ने उनीहरूको पक्षमा दबाब दिनका लागि निकै अग्रसर भएको देखिन्छ नि है होइन हुन सक्ला कि कानुनको नजरमा हामीले एक स्टेप क्रान्तिकारी काम गरेको हुन सक्छौँ र कानुनलाई हातमा लिएको त भन्दिनँ अलिकति त्यहाँ हामीले एनार्किजम पनि आफूले आफूभित्र पैदा गऱ्यौँ होला तर स्टेट पक्ष खुकुलो भएको बेला कमजोर भएको बेला हामीलाई न्याय निसाब खोज्नको निम्ति बलिन्द्रा धारा आँसु चुहाएर आइदिनुहोस् बोलिदिनुहोस् तपाईँहरूले भिडियो खिचेर हामीलाई न्याय गरिदिनु पर्यो भनिसकेपछि हामी पनि भावुक छौँ मन पग्लिन्छ त्यसपछि गइदिन्छौँ र क्यामेराहरूले खिच्छन् भिडियो भाइरल हुन्छ त्यस्तै भिडियो सबभन्दा बढी हेरिन्छ तर मलाई एउटा कुरोमा गर्व छ कि अलिकति रिभोल्युसनरी भएर गरिएका यी कामहरू को परिणाम सकारात्मक आएको छ भलै त्यो एक्स्ट्रा जुडिसियल काम हो कि होइन गैर कानुनी काम हो कि होइन भनेर जजमेन्ट गर्ने कुरो चाहिँ राज्यको हो राम्रो तौरबाट आएको रकम पनि लिनुहुन्छ स्वीकार्नुहुन्छ होइन यस्तो रकम कलमको म व्यापारी होइन मैले बारम्बार साथीहरूलाई भनेको छु शोषित उत्पीडितहरूको पक्षमा बोल्दाखेरि उहाँहरूको पक्षमा काम गर्दाखेरि हामी व्यापारी बन्नु हुँदैन व्यापार गर्ने हो भने व्यापारी बनिदिनुहोस् तर सामाजिक काम गर्छौँ मानवतावादी हौँ राजनीतिकर्मी हौँ अथवा यहाँ त के छ भने मान वा नमान मै तेरो मेहमान भने जस्तै आफैले आफैलाई स्वघोषित अभियन्ता बनाएर पेश गरेका मान्छेहरू पनि तपाईँले यत्र तत्र सर्वत्र वर्षायामका जुका जस्तो सल्लाइरहेको देख्नुहुन्छ र मेरो भनाइ चाहिँ के हो भने यो अचाक्ली आर्थिक कारोबार हुन थाल्यो हिजो फ्याङ्लो झोला बोकेर गिट्ठा भ्याकुर नसिबमा नभएका मान्छे तीन ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक घिसार्नेहरू प्रेसर कुकर बेच्नेहरू आज महँगा महँगा चिल्ला चिल्ला गाडीमा कसरी चढ्छन् म दाबी गर्छु आफूलाई म हिलोमा छु धुलोमा छु चटाइमा छु गुन्द्रीमा छु म सोफा सेटमा छैन यसको मतलब मलाई गरिबी प्रिय छ भनेको होइन मलाई फेरि कतिपय मान्छेले पढाइको धाक धक्कु लगाउँछन् भन्छन् त्यो भन्न खोजेको होइन मभन्दा धेरै अध्ययनशील धेरै असल धेरै इमान्दार मानिसहरूले खचाखच छ मेरो देश तर किञ्चित केही दुई अक्षर पढेको छु एउटा पिएचडीको स्तर बनाएको छु त्यस कारणले गर्दाखेरि मलाई चाहिँ लाग्ने कुरो के हो भने आर्थिक कुरा पारदर्शी भएन भने उसको पतन त्यहीँबाट सुरु हुन्छ हजुर जस्तै पनि तपाईँले यस्तो कुरा बताउँदाखेरि तपाईँले पनि थोरै आशा व्यक्त गरिसक्नुभयो कि सही सच्चाइ इमान्दारिताको तौरबाट आउने चिजलाई नाइ भन्न सकिन्न भन्ने खालको आशय भयो र आफ्नो व्यक्तिगत सम्पत्तिबाट पनि गर्ने कुरा रहँदै नै भइहाल्यो होइन अब मुख्य कुरा चाहिँ सामाजिक अभियन्ता या सहयोगी बनेर जुन दिन दुखीका नाममा यो चन्दा उठाउने कुरालाई जुन कानुनले एउटा व्याख्या गरेको छ जानकार हुनुहुन्छ तपाईँ यो विषयमा मिल्छ यसरी गर्न तपाईँप्रति इङ्कित मात्र होइन कि समग्रतामा मैले प्रश्न गरेको छु मैले अघि पनि तपाईँलाई भने कि कतिपय ठाउँमा हामीले कानुन र नियमहरूलाई उल्लङ्घन गऱ्यौँ होला ममा भन्नै पर्छ किनभने पानी माथिको ओभानो भन्ने छुट कसैलाई पनि छैन तर त्यो किन गऱ्यौँ आखिर राज्य कमजोर छ अहिले हाम्रा शासक प्रशासकहरूको छवि गतिलो छैन त्यस कारणले गर्दाखेरि समाजमा एउटा नायक बिम्ब खोजिरहेका छन् गरिब दुखी उत्पीडित गाँस छुटिएका बास खोसिएका तमाम खाले भुइँ मान्छेहरूलाई उनीहरूको आवाज बोलिदिने उनीहरूलाई जस्टिस दिने उनीहरूको पक्षमा वकालत गरिदिने र सम्बन्धित सरकारवाला निकायसम्म पुर्याइदिने माध्यम हुलाकी खोजिरहेका छौँ र हामी सिर्फ एउटा हुलाकी र उनीहरूको बाणी हुन सक्छौँ हामी देवादिदेव महादेव जस्तो ठालु पल्टिनु हुँदैन र मलाई एउटा कुरा याद छ मेरो बुवाले सधैँभरि भन्नुहुन्थ्यो हजुरबाले हौदामा हात्ती बाँध्नुभयो हामीले तबेलामा घोडा बाँध्यौँ तर तैँले इमान जमानको रोटी खानु कमाई खानु शुद्ध आचरणमा हिँड्नु तर ग्यारेजमा मोटर
जोड्नै पर्छ भन्ने लक्ष्य नराख्नु भनेर भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी पैतृक सम्पत्ति खर्च गर्दै मेरो हकमा भन्नुहुन्छ भने यो फेरि आत्मप्रचार गरे जस्तो हुन्छ। ठुला ठुला समाजसेवी मानवतावादी अनि त्यसपछि आफ्नो सारा सम्पत्ति समाजको नाममा अर्पण गर्नेहरूप्रति म आइएम सो सरी भन्न चाहन्छु। तर मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने केवल घुमाएको छु, मैले कहीँ कतै केही कमाएको छैन। कहाँबाट कति रकम आयो, कुन स्रोतबाट आयो, कालो व्यापारीबाट आयो कि अनि भ्रष्टाचारको सम्पत्तिलाई ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने रफू चक्करमा बसेको मान्छेले पैसा पठायो कि अथवा कथित समाजसेवाको खोल ओढ्ने कुनै गुन्डा नाइके अथवा डनगिरी गर्नेहरूको सम्पत्ति त्यहाँ दुरुपयोग वा उपयोग भयो कि त्यो कुरोमा हामी एकदम कन्सियस हुनु जरुरी छ। र म पनि एक दुई ठाउँमा झल्यास्स भएको छु। जस्तो अहिले फ्री तिब्बत मुभमेन्टको नाममा आएका पैसाहरूले पनि मान्छेहरू धन्दा सेठ र गल्लावाल भएका छन्। फ्याङ्लो झोला बोक्नेहरू आज 10 करोडको कुरा गर्ने औकात कसरी बनाउँछन्। र अर्को कुरो सामाजिक अभियन्ता भनाउँदाहरूको आचरण पनि शुद्ध भएन। एसएलसी सो सरहको योग्यता छ, त्योभन्दा ज्यादै ठुलो आफू ज्ञानी हुँ ध्यानी हुँ, नामअनुसार काम छैन। त्यस कारणले गर्दाखेरि नाम ज्ञानबहादुर होला तर ज्ञान शून्य मान्छेहरू पनि तपाईँले देखिरहनु भएको छ। होलिस्टिक कुरा गर्छु, ठेकी भर्ने कोसिस गर्नुभएको छ। उहाँले पठाइदिएको रकम कहिले सिन्धुपाल्चोक रिदीका पहिरो पीडितलाई, कहिले मेलम्ची बाढी पहिरो पीडितलाई लाखौँ रुपियाँ हामीले त्यहाँ पठाएर एक पैसाको हिसाब किताब हामीले ट्रान्सपरेन्ट गरेका छौँ। जस्तो एउटा प्रवृत्ति के छ भने युरोप अमेरिकामा कुनै नेपालमा घटेको कुनै घटनाको विषयलाई लिएर करोडौँ उठाउने, 1 करोड उठाउने, पठाउँदाखेरि 50 लाख पठाउने, अनि यहाँका सोकल अभियन्ताहरू 25 लाख खल्तीमा हाल्ने, वास्तविक पीडितका पुग्दा जम्मा 10-12 लाखको कडिका पुग्ने, अनि मोज मस्ती ऐयासीको बिल त्यहीँबाट भर्नुपर्ने, 5 स्टारमा लन्च र डिनर उनीहरूले त्यहीँ खानुपर्ने। र म अर्को कुरा के भन्छु भने विदेशबाट सकेसम्म दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ ठेकदारी गरेर जो बसेको छ त्यहाँ पनि विभिन्न खालका आइल्यान्डमा, विभिन्न टापुहरूमा, विभिन्न ठाउँहरूमा एक-एकजना अभियन्ता छ। त्यो नि धन्दा सेठ र माडवारी भइसकेको छ, धनाढ्य भइसकेको छ। र त्यसलाई सकेसम्म ठेकदारीमा पैसा नदिनुहोस्, त्यहाँ नउठाउनुहोस् र तपाईँहरू शुद्ध कमाईको पैसा बरु नेपाल सरकारको फन्डमा जम्मा गर्नुहोस्, आधिकारिक निकायमा पठाउनुहोस् अथवा व्यक्तिलाई पठाउनुहुन्छ भने फेसबुकमा लेख्नुहोस् र सरकारलाई जानकारी गराउनुहोस्। र यहाँ बसेर विदेशबाट आएको पैसा जसले सङ्कलन गर्नुहुन्छ रेमिटेन्स मार्फत अरू माध्यमद्वारा, या त हुन्डीबाट पनि आएको कुरा मैले सुनेको छु, त्यो तमाम पाई पैसाको हिसाब किताब हुनुपर्छ। जुन हिसाबको यो सहयोग आदान प्रदान भइरहेको छ सामाजिक अभियन्ताका नाममा, यो कानुन सम्मत छैन। निष्कर्ष यो ठ्याक्कै भन्नुहोस्। होइन, मूल्य त छैन र असामाजिक तत्त्वहरूले र्याकेट चलाए सामाजिक अभियन्ताको नाममा। म भन्छु नेता अथवा डनहरूको मात्रै होइन, कथित सामाजिक अभियन्ता सोकल्ड सोसियल एक्टिभिस्टहरूको पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। एक पाई पैसाको हिसाब किताब बुझाउनु जरुरी छ। कहाँ कति ट्याक्स बुझाइयो, कसरी उहाँहरू रातारात महलपति र गाडीपति हुनुभयो, हिजोका चप्पलेहरू आज कसरी गाडीवाला भए, महलपति भए, हिजोका छाप्रेहरूले आज टोपी खस्ने खालको महल कसरी बनाउन सके भन्ने कुरो केवल नेताहरूलाई मात्रै यो क्वेसन उठ्दैन, सोकल्ड अभियन्तालाई पनि उठाउनु पर्छ। हो, देश विदेशमा रहेका नेपालीहरूबाट रकम सङ्कलन गरेर सामाजिक कार्य गरिरहेको अभियन्ताहरूको आर्थिक पारदर्शिताको बारेमा आखिर प्रश्न उठाउने कसले? कथित सामाजिक अभियन्ता तथा युट्युबरमाथि नियमनको आवश्यकता छ कि छैन? सकारात्मक उद्देश्यसहित अघि बढेका सामाजिक अभियन्ताहरूलाई निरुत्साहित गर्ने हाम्रो उद्देश्य होइन, तर कानुनी कर्तव्यको बोध गराउन र नागरिकको असन्तुष्टि सम्बोधन गरेर राज्यलाई बलियो बनाउन तपाईँ हामी सबै जिम्मेवार बन्ने समय आएको छ। आफ्नो निजी जीवनलाई बिर्सेर निस्वार्थ रूपमा दुःखी पीडितहरूको आँसु पुस्न तल्लीन वा तथ्यपरक ढङ्गले सरकारलाई खबरदारी गरिरहेका वास्तविक अभियन्ताहरूप्रति हाम्रो उच्च सम्मान छ, रहिरहनेछ। अब एकैछिन विश्रामपछि कोरोना सङ्क्रमितको उपचारका नाममा मनोमानी गर्ने निजी अस्पतालले सेवा सुविधा र शुल्क सार्वजनिक गर्ने गरेको अटेरीबारेको फलोअप रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामी कोरोना महामारीबाट अझसम्म पनि आक्रान्त छौँ। कोरोना सङ्क्रमणसँगै मृत्युदरमा केही कमी देखिँदै गर्दा
अस्पतालका शैय्याहरू खाली हुन थालेका छन् र पनि सामान्य अस्वस्थता महसुस गर्दै अस्पताल पुग्नेहरू पनि धेरै छन्। सरकारी अस्पतालमा कोरोना सङ्क्रमितको निःशुल्क उपचार भए पनि निजी अस्पताल पुग्नेहरू ठगिने गरेका छन्। मनोमानी बढ्दै गर्दा सरकारले सेवा र शुल्क सार्वजनिक गर्न गरेको आग्रह समेत निजी अस्पतालले लत्याउने गरेका छन्। हेरौँ यो फलोअप रिपोर्ट। सिङ्गो विश्व यति बेला कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ। यो सङ्कटमा नेपाल पनि अछुतो छैन। तर विश्वका अधिकांश नागरिकले राज्यको सहयोग, साथ, आँट र भरोसा पाइरहँदा हाम्रोमा भने नागरिकहरू उपचार सेवा नपाएको, पाउँदा समेत चर्को शुल्क तिर्नु परेको गुनासो गरिरहेका छन्। हुन त नागरिकहरूको गुनासो र आवाज नसुन्ने सरकारलाई सर्वोच्च अदालतले समेत वैकल्पिक उपचारको व्यवस्था गरेर भए पनि हरेक नागरिकलाई सहज र सहुलियत उपचार सेवा दिनु भन्दै अन्तरिम आदेश नै जारी गरेको पनि महिना दिन पुग्न लागेको छ। तर नागरिकको गुनासो सम्बोधन भएको छैन। सरकारी अस्पतालमा बेड पाएका नागरिकले औषधि बाहेकमा निःशुल्क उपचार पाए पनि निजी अस्पतालले यो महामारीलाई मौका छोपेर मनलाग्दी शुल्क असुलिरहेका छन्। नागरिकको गुनासोपछि हामीले केही दिन अघि काठमाडौँ उपत्यकाका चर्चित अस्पतालमा पुगेर स्टिङ अपरेसन नै चलाएर वास्तविकता बुझेका थियौँ। हामीले आफन्त सङ्क्रमित भर्ना गर्नुपर्ने भन्दै मागेको उपचार सेवाको शुल्क सामान्य नागरिकले बेहोर्न सक्ने खालको छँदै थिएन। यो सुन्नुहोस्। 29,600 त्यसमा इन्क्लुडिङहरूको बेड चार्ज डक्टर र नर्सको चार्जेस गर्नुहुन्छ। यदि अब माथि वार्डहरू खाली छ भने वार्ड चाहिँ हाम्रो 3 र सिङ्गल छैन। 3 बेडको चाहिँ हजुरको एक दिनको चार्ज चाहिँ 17,000 पाउनु हुन्छ अनि हजुरको सिङ्गलको 22,000 पाउनु हुन्छ। इन्क्लुडिङहरूको बेड चार्ज डक्टर र नर्सको चार्जेस गरिन्छ। अनि आइसियु र भेन्टिलेटर सपोर्टको लागि पऱ्यो भने अक्सिजन लेभल घटेको त 29,650 रुपियाँ नै पर्न हुन्छ। भेन्टिलेटर चाहिँ हजुरको अलवेज छ हुन्छ। यदि त्यहाँदेखि आउनु चढाउनु पऱ्यो भने 10 कम्प्युटर हजुरको अक्सिजनमा चाहिँ अब कति लिटर भित्रमा चढिन्छ त्यो अनुसार हजुरको अक्सिजनको चाहिँ चार्ज आउँछ। 1 लिटर मात्रै हो कि वार्डमा कस्तो बेडमा भन्नु कस्तो हुन्छ त्यसमा भन्नुपर्छ। तपाईँको बेडको डक्टरको सबै नर्सिङहरू कोभिड जोडेर अनि 18,000 चाहिँ 24,000 पर्नु हो। 18 देखि 24 नर्मलमा 18 अलि राम्रो खालको भयो 24। हजुर हजुर नर्मल बेडमा चाहिँ अनि आइसियु सपोर्ट अनि उसको भेन्टिलेटर भयो भने त्यो चाहिँ पछि गयो भने अब आइसियुको त महँगै छ। आइसियुको रुमको मात्रै 20,000 हो। त्यसमा डक्टरको यता जोड्यो भने 50,000 अनि भेन्टिलेटरको सबैबाट 50 प्लस होइन फार्मेसीहरू परेन। हजुर ल्याब फार्मेसी परेन। ए ल्याब फार्मेसी चार्ज चाहिँ परेन अलग एक्स्ट्रा हो। ए भनेपछि त्यसको छुट्टै फरक छुट्टै पऱ्यो। टेस्ट गर्नु पऱ्यो भने त्यसको छुट्टै रेट अनुसार पऱ्यो। हजुर हजुर सङ्क्रमणपछि उपचार गराइरहेका नागरिक र उनीहरूका आफन्तको गुनासोसँगै राज्यले अहिले भने सबै अस्पतालले 7 दिनभित्र आफ्नो संस्थाबाट प्रवाह भइरहेको सेवाको शुल्क सार्वजनिक गर्नुपर्ने निर्देशन दिएको छ। यो हेरौँ। नागरिकको स्वास्थ्य उपचारको सेवा सार्वजनिक हुँदा मनलाग्दी असुले रोकिने विश्वास गरिए पनि निजी अस्पतालले विगतदेखि नै राज्यका निर्देशन लत्याउँदै आएका छन्। निजी अस्पतालको सेवा शुल्कलाई सरकारले व्यवस्थित गर्न नसकिरहेको समयमा 7 दिनभित्र सेवाको प्रकार र सोको लागत रकम शीर्षक समेत उल्लेख गरी वेबसाइट तथा सूचना पाटीमा सबैले देख्ने गरी जानकारी गराउन निजी, सरकारी, सहकारी तथा सामुदायिक सबै अस्पताल तयार होलान् त? अनि संस्था सञ्चालन इजाजत दिने वा नवीकरण गर्ने निकाय समक्ष समेत सेवा शुल्कको विवरण 7 दिनभित्र आउला नागरिकसँगै स्वयं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रतीक्षारत छ। तर आजसम्म पनि नाम चलेका अस्पताल नेपाल मेडिसिटी, ग्रान्डी, हेम्स, नर्विक, स्टार, केएमसी लगायतले उपचार सेवाको शुल्क सार्वजनिक गरेका छैनन्। यो हेरौँ।
सेवा तथा वस्तु र त्यसको मूल्यबारे जानकारी पाउनुपर्ने राज्यको मात्रै नभएर हरेक नागरिकको संविधानबद्ध अधिकार हो। तर उपचार सेवाका नाममा मनलाग्दी गर्दै आएका निजी अस्पताल नागरिकप्रति उत्तरदायी र सेवामा कति पनि जिम्मेवार देखिएका छैनन्। हुन त कतिपय स्वास्थ्य संस्थाहरूले बिरामीको उपचार शुल्क चर्को लिएको, अक्सिजनको अत्याधिक शुल्क लिएको, अनावश्यक परीक्षण गराई बिरामीमाथि थप आर्थिक व्यवहार बढाएको, उपचारको लागि आवश्यक पर्ने सामग्रीको बन्दोबस्त गर्न बिरामी आफैलाई लगाउने गरेको, आवश्यकताभन्दा बढी औषधि तथा स्वास्थ्य सामग्री खरिद गर्न लगाएको गुनासो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, हेलो सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसम्मै पुगेको छ। यही गुनासोको सम्बोधनका लागि भन्दै मन्त्रालयले शुल्क सार्वजनिक गर्न सबै अस्पताललाई निर्देशन दिएको भए पनि स्वास्थ्य क्षेत्रमा झाँगिएको मनोमानी रोक्न सरकारलाई सहज हुने देखिँदैन। सरकारी अस्पतालहरू सबैमा र निजी अस्पतालहरूमा पनि सरकारले सेवा प्रवाह गर्ने गरी सम्झौता गरेर सेवा प्रवाह गरिरहेको अवस्था छ भने धेरैजसो निजी अस्पतालहरूले पनि सेवा शुल्क लिएर कोभिड-19 सङ्क्रमितहरूको व्यवस्थापन उपचार गरिराख्नु भएको छ। उपचार गर्ने सन्दर्भमा लाग्ने शुल्कहरूको कुरामा नेपाल सरकारले सामान्य, मध्यम र जटिल सङ्क्रमितहरूको स्तर हेरेर 3500, 7000, 15000 प्रतिदिन प्रति बिरामीका हिसाबले लिन पाउने व्यवस्था गरेको छ। त्यसै अनुसार अस्पतालहरूमा शोध भर्ना पनि हुन्छ। निजी अस्पतालमा आफै शुल्क तिरेर अथवा अस्पतालले शुल्क लिएर सेवा प्रवाह गर्नेहरूको हकमा पनि यो तोकिएको शुल्कभन्दा 50% थप बढीमा मात्रै लिन पाइन्छ। त्योभन्दा बढी 50% थपभन्दा बढी शुल्क लिन पाइने प्रावधान छैन। कहीँ कतै कसैले त्यसभन्दा बढी लिएको, त्यस तोकिएको शुल्कभन्दा बढी लिएको पाइएमा स्थानीय प्रशासनमा, स्थानीय जनप्रतिनिधिहरू समक्ष, स्थानीय स्वास्थ्य कार्यालयहरू, त्यसपछि गएर त्यहाँ रहनुभएका अरू सम्बन्धित निकायहरूसँग उजुर गर्न सक्नुहुन्छ अथवा सञ्चार माध्यममा ल्याउन सक्नुहुन्छ। त्यस्तो भयो भने कारबाही गर्नुपर्ने विभिन्न निकायहरूले कारबाहीको दायरामा ल्याइराख्नु पनि भएको छ, ल्याउनु पनि हुन्छ। कोरोनाको दोस्रो लहरको चेन ब्रेक गर्ने अभियानमा तिनै तहका सरकार सक्रिय देखिँदै गर्दा उपचार सेवामा भूमिका खेल्नुपर्ने सरकारी, सामुदायिक, निजी सबै अस्पतालको सहकार्य अत्यावश्यक छ। तर निजी अस्पतालले नागरिक ठगिरहेको बारे सरकारी संयन्त्र बेखबर जस्तो देखिँदा संक्रमित र आफन्तहरू राज्यविहीनताको आवाज गरिरहेका छन्। होइन, बेड चाहिँ हामीले धेरै ट्राई गऱ्यौँ, कहीँ पनि छैन बेड। त्यही भएर घरमै उपचार गरेको उयो भन्नेले भन्छन्, सबैजनाले भन्छन् होइन बेड छ, यस्तो छ, उस्तो छ भन्छन्। यहाँ देखिरहनु भएको छ तपाईँले, बाहिरै बसाएर अब जहाँ उपयुक्त हुन्छ, जहाँ अलिकति खाली ठाउँ हुन्छ त्यही उपचार गरिरहेका छन्। त्यो अरू नेताहरूले भने जस्तो या सामाजिक अभियन्ताहरूले भने जस्तो सहज चाहिँ छैन कि। दुःख पाउने हामीले नै हो, त्यो भनेर पाएर के गर्नु। जति दुःख पाएर ल्याउने लाने चाहिँ गर्ने हामीले नि त भने गर्ने केही होइन। त्यो विचारको कुरालाई सुनेर हुने केही पनि होइन। त्यो विषयमा केही पनि भने जस्तो छ त्यही हिसाबले राखेर। अर्कोतिर निशुल्क उपचार सेवा दिइने अस्पतालहरू भन्दै 30वटा अस्पतालको सूची सार्वजनिक गरेको सरकार आफ्नै प्रतिबद्धता कार्यान्वयनमा सफल नभएको गुनासो समेत नागरिकले गरिरहेका छन्। कोरोना संक्रमितको अवस्था हेरेर आइसोलेसनमा प्रतिदिन प्रति व्यक्ति 3500, मध्यम जटिल केसका बिरामीको उपचारका लागि 7000, आइसियु र भेन्टिलेटरमा उपचार गर्नका लागि 15000 शुल्क निर्धारण गरेको सरकार आफैले कार्यान्वयन गराउन सकेको छैन। निर्देशन कार्यान्वयन नहुने, सरकारले तोकेको शुल्कभन्दा बढी असुल्ने लगायतका गतिविधि निजी अस्पतालबाट भइरहँदा अनुगमन भइरहेको छ। कारबाही गर्छौँ भन्नेमा मात्रै अल्झिएको सरकार नागरिकको जीवन रक्षामा गम्भीर नभएको आरोप खेप्न बाध्य छ। अहिलेको सेवा शुल्क सार्वजनिकको निर्देशन केवल निर्देशनमा मात्रै सीमित नहोस्, नागरिकले प्रश्न गरिरहेका छन्। हो, सरकारले तोकेको मूल्यभन्दा बढी निजी अस्पतालले असुलिरहेको तथ्य अहिले कतै लुकेको छैन। सामान्य समस्या लिएर पुगेका नागरिकहरूले उपचारका क्रममा मृत्युवरण गर्दा आफन्तहरू उल्टै लाखौँ तिर्नुपर्ने अवस्थामा छन्। सरकार निजी अस्पतालको मनोमानी रोक्न र हेलचेक्राइ गरेर बिरामीको जीवन बर्बाद गर्नेहरूलाई नियमन र कारबाही गर्न गम्भीर बन्नुपर्छ। हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। यी र यस्ता कुनै पनि पीडा, व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासा स्क्रिनमा देखाइएको टेलिफोन नम्बर, इमेल ठेगानामा पठाएर
समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।